नेपाल र भुटानलाई भारतसँग बलियो सम्बन्ध बनाउन भारतीय सेना अध्यक्ष नरवानेको आग्रह। चीनसँगको एकतर्फी सम्बन्ध भारतलाई मान्ने नहुने चेतावनी। एमसिसीका उच्च पदाधिकारीको टोली पूर्वाधार बन्ने स्थानको निरीक्षण गर्न नेपाल आउँदै एमसिसी नेपालकै हितमा भएको दाबी। एमसिसीका विषयमा एमाले भित्र पनि विवाद सुरु, भीम रावलले दिए यस्तो चेतावनी। एमसिसी पास नभएको भए माओवादी धुलो पिठो हुने थियो भन्दै प्रचण्डले खोले गोप्य रहस्य। व्याख्यात्मक टिप्पणीले एमसिसी देशकै हितमा भएको दाबी। कङ्ग्रेसमा पनि देखियो प्रष्ट दुई लाइन, चुनावी तालमेल गर्नुपर्ने र गर्नु नहुने फरक फरक मत बाँझियो। र युक्रेनले शिर नझुकाए केही दिनमै युक्रेनको नाम विश्वबाटै हटाइदिने पुटिनको चेतावनी। पश्चिमा राष्ट्रहरू बने त्रसित। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणेले पनि चीनसँग मात्रै नेपाल र भुटानले एकतर्फी सम्बन्ध अघि बढाएमा त्यहाँ ठूलो दुर्घटना हुन सक्ने गम्भीर चेतावनी दिएका छन्। भारतको राष्ट्रिय मिडिया आजतकको रुस युक्रेन मामलाको विषयको कार्यक्रममा अन्तर्वार्ता दिँदै यस्तो बताएका हुन्। केही दिन अघि मात्रै भारतीय सेनाका पूर्व जनरलले नेपाल र भुटानले बेलैमा नसोचे भारतले युक्रेन बनाइदिने धम्की दिएका थिए। त्यसको 3 दिन नपुग्दै सेना प्रमुख मनोज मुकुन्द नरवणेको पनि यस्तो भनाई बाहिर आएको हो। आजतककी सञ्चालिकाले पूर्व सेना जनरलको भनाइमा तपाईँ के भन्नुहुन्छ भनेर नरवणेलाई सोधेको प्रश्नमा नरवणेले उहाँले भनेको जायज हो, त्यसैले नेपाल र भुटानले भारतसँग बलियो सम्बन्ध बनाउनुपर्छ भनेका थिए। एमसिसी नेपालको संसदबाट पास भएपछि एमसिसीका पदाधिकारीहरूको टोली एमसिसीका पूर्वाधार निर्माण हुने ठाउँको निरीक्षण गर्न नेपाल आउने भएका छन्। एमसिसीकी उपाध्यक्ष फातिमा सुमारले आज एक ट्विट गर्दै आफूहरूको जम्बो टोली केही समयपछि नेपाल आउन लागेको जानकारी दिएकी हुन्। नेकपा एमालेका नेता डाक्टर भीम रावलले एमसिसीको विषयमा बोल्न नहुने तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग सिफारिस समिति गठन समेतको संसदीय प्रक्रियामा यो कस्तो नीति हो भन्दै एमालेलाई प्रश्न गरेका छन्। आइतबार सामाजिक सञ्जाल ट्विटरमा लेख्दै नेता रावलले अब संसद अवरोध के भयो त भन्दै प्रश्न गरेका छन्। उनले लेखेका छन्, नेपाली जनताले देशव्यापी उठाएको र राजनीतिक दलमा सर्वाधिक बहस भएको राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित एमसिसी सम्झौताबारे संसदमा बोल्न नहुने तर प्रधान न्यायाधीश चोलेन्द्र विरुद्ध महाअभियोग सिफारिस समिति गठन समेतको संसदीय प्रक्रियामा सामेल हुने कस्तो नीति हो, कसरी बुझ्ने, संसद अवरोध के भयो त उनले आफ्नै पार्टी एमालेलाई प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य विजय कुमार गच्छेदारले वर्तमान गठबन्धनलाई आगामी निर्वाचनसम्म लैजानुपर्ने बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले गठबन्धन सरकार निर्माणमा मात्र नभएर अहिलेको जनताको र राष्ट्रको आवश्यकता भएको प्रष्ट पारेका छन्। पूर्व उपप्रधानमन्त्री समेत रहेका गच्छेदारले गठबन्धन दलहरूको सुझबुझ अनुसार मुलुक ठूलो दुर्घटनाबाट जोगाउन साथै एमसिसी संसदबाट पास गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उल्लेख गरेका छन्। उनले मुलुकको राजनीतिक समाधानमा गठबन्धन दलले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको स्मरण गर्दै विगतमा हाम्रो पार्टी मधेसी जनअधिकार फोरम लोकतान्त्रिक पार्टीले संविधान निर्माणमा 16 बुँदे सम्झौता गरेको जानकारी दिएका छन्। नेता गच्छेदारले एमसिसी विशुद्ध विकास परियोजना भएको चर्चा गर्दै गठबन्धन दलहरूले पार्टीको स्वार्थभन्दा माथि उठी यसलाई पास गराउन सहयोग पुर्याएको प्रति धन्यवाद दिएका छन्। अमेरिकी सहयोगको एमसिसी सम्झौताका कारण सत्तारूढ गठबन्धनमा विवाद चर्किएका बेला फागुन 13 गते पोखरामा आयोजित नेकपा एमालेका अगुवा कार्यकर्ता भेलामा अध्यक्ष केपी शर्मा ओलीले भनेका थिए, गठबन्धन टुटेमा सबै धुलो पिठो हुने भएकाले गठबन्धन टुट्दैन, गठबन्धन टुट्न पनि हुँदैन, टुटिहालेमा बिचराहरू धुलो पिठो हुन्छन्। त्यसको 2 दिनपछि फागुन 15 गते सत्तारूढ गठबन्धनकै बहुमतले एमसिसी सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन भयो।
नेकपा माओवादी केन्द्रभित्र एमसीसी विरोध मत हुँदाहुँदै पनि त्यसलाई बेवास्ता गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पक्षमा मत दिने निर्णय गरे। एमसीसीको पक्षमा उभिनुपर्ने बाध्यताबारे प्रश्न पार्दै प्रचण्डले पार्टीको केन्द्रीय समिति बैठकमा भनेका छन्, अमेरिका धेरै शक्तिशाली राष्ट्र हो, अमेरिकासँग लड्ने स्रोत साधन हामीसँग छैन, शान्ति प्रक्रियाको कार्यभार अझै पुरा भइसकेको अवस्था छैन। यस्तो बेला एमसीसीलाई स्वीकार गर्दा हामीमाथि लगाइएका मुद्दाहरू बेउतिने खतरा थियो। मैमाथि 18-19 मुद्दाहरू छन्, अन्य कमरेडहरू विरुद्ध पनि मुद्दाहरू छन्। एमसीसी अनुमोदन नगरेको स्थितिमा तिनै मुद्दा बिउताएर हामीलाई धुलो पिठो बनाइन्थ्यो। एमाले अध्यक्ष ओलीले पोखरामा भनेको धुलो पिठो हुने कुरा माओवादी अध्यक्ष प्रचण्डले आफ्नो केन्द्रीय कमिटी बैठकमा राखेका छन्। प्रचण्डलाई द्वन्द्वकालीन मुद्दा सँगसँगै गठबन्धन भत्किने डर पनि उत्तिकै रहेको छ। गठबन्धन भत्किए सभामुख अग्निप्रसाद सापकोटा पदमुक्त हुनेदेखि चुनावी तालमेल नहुने खतरालाई प्रचण्डले नजिकबाट देखिरहेका छन्। त्यसैले माओवादीले नै राष्ट्रघाती भनेको एमसीसी सम्झौता पारित गराउन प्रचण्ड तयार भएका हुन्। केन्द्रीय समिति बैठकमा अध्यक्ष प्रचण्डले गठबन्धनमा चुनावी तालमेलबारे प्रस्ताव प्रस्तुत गरेका छन्, जसमा भनिएको छ गठबन्धन दलले जितेका पालिकामा सोही दललाई प्रमुख अध्यक्ष दिने, एमाले जितेका पालिकामा दोस्रो हुने दललाई प्रमुख अध्यक्ष दिने, गठबन्धनका दलले चुनावमा तालमेल गरेर जाने। यस्तो मापदण्ड अनुसार चुनावमा गए कांग्रेस पहिलो र माओवादी दोस्रो हुने तथा एमाले स्थानीय तहबाट पाखा लाग्ने प्रचण्डको विश्लेषण रहेको छ। आगामी वैशाख 30 गतेका लागि तोकिएको स्थानीय चुनावमा माओवादीलाई धुलो पिठो हुनबाट रोक्न प्रचण्डले तालमेलको प्रस्ताव अगाडि सारेका छन्, तर कांग्रेस नेताहरू चुनावी तालमेलमा रुचि देखाइरहेका छैनन्। कांग्रेस नेता डाक्टर शेखर कोइरालाले शनिबार विराटनगरमा आयोजित विचार गोष्ठीमा भने, यो गठबन्धन संविधानलाई विस्थापित गर्ने कोसिस भएपछि बनेको हो र यो गठबन्धन चुनावसम्मका लागि मात्रै हो। कांग्रेसको सिद्धान्त कम्युनिस्टहरूलाई भोट हाल्ने होइन। कांग्रेसका उपसभापति धनराज गुरुङले पनि गठबन्धनका दल माओवादी र नेकपा एकीकृत समाजवादीलाई हात्तीको कानमा झुन्डिएको चमेराको संज्ञा दिँदै निर्वाचनसम्म गठबन्धन नहुने जिकिर गरेका छन्। उनले भने, कांग्रेस हात्ती हो, कुकुर भुक्दै गर्दा हात्ती लम्कदै गर्छ। हात्तीको ठुलो कानभित्र ओत लाग्न पाऊँ भन्दै केही चमेराहरू निवेदन दिइरहेका छन्। हात्तीको कान ठुलो छ भन्दैमा चमेरालाई ओत दिनुपर्छ भन्ने कुनै सपना नदेखे हुन्छ। कसैलाई हार्छु कि भन्ने लाग्छ भने त्यो उसैको कमजोरी हो। स्वार्थमा सवार भएर एकता वा गठबन्धन गर्नु आवश्यक छैन। कांग्रेस महामन्त्री गगन थापाले माले मण्डले र मसाले एकै भएका दाबी गर्दै भने, 5 वर्ष शासन गर्छु भन्ने तत्कालीन नेकपाले 3 वर्ष पुग्दा नपुग्दै एक थरी घर पोलेर खरानी घस्दै नाच्न थाले। अर्का थरी हामीलाई लखेटियो भन्दै लाम लागेर सरकार चलाइदिनु पर्यो भन्दै कांग्रेसलाई अनुरोध गर्न आए। त्यही कारण 23वटा सिट जितेको कांग्रेसले केन्द्र सरकार चलाउनु परेको छ। कम्युनिस्ट पार्टीहरू विभाजित भएको बेला एक्लै चुनाव जित्न सकिने मानसिकतासहित कांग्रेस नेताहरू गठबन्धन नगर्ने रणनीतिमा रहेका छन्। त्यसैले गठबन्धनमा समय समयमा समस्या निम्ति रहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग सम्बन्धी प्रस्ताव सिफारिस समितिमा नाम दिएसँगै सदन सञ्चालन हुने विश्वास व्यक्त गरेका छन्। संसदको आजको बैठकपछि बाहिरिने क्रममा संक्षिप्त प्रतिक्रिया दिँदै उनले लामो समयदेखि सदनमा अवरोध भइरहेको अवस्थामा एमाले सिफारिस समितिमा रहने सदस्यको नामावली पठाएको विषयलाई आफूहरूले सकारात्मक रूपमा लिएको उल्लेख गरेका छन्। मन्त्री बडुले भने, उहाँहरूले नाम पनि दिनुभएको छ। हुन्छ र हुन्नको प्रक्रियामा नाराबाजी भए पनि समर्थन नै छ। अब प्रक्रिया अगाडि बढ्छ। अब संसद सञ्चालन होला कि भन्ने आशा बढेको छ। संसदभित्र जनताका सरोकारसँग जोडिएका नागरिकता लगायत अत्यन्त महत्त्वपूर्ण विधेयकलाई अगाडि बढाउन प्रमुख प्रतिपक्षी दलको सहभागिता आवश्यक रहेको बताउँदै मन्त्री बडुले प्रतिपक्षको सहयोग भएमा सदनलाई प्रभावकारी ढङ्गले अगाडि बढाएर जनतासँग जोड्न प्रतिबद्ध रहेको बताएका छन्। सदन सधैँ अवरुद्ध भइरहने हो भने जनताबाटै प्रश्न उठ्दै जाने भएकाले यसलाई भरपूर चलायमान बनाएर लैजानुपर्छ भन्ने सरकारको धारणा रहेको पनि उनले बताएका छन्। युक्रेन र रुस बीचको युद्धको आज 11औं दिन हो। शनिबार रुसले युक्रेनमा सर्वसाधारणको उद्धारका लागि युद्ध विरामको घोषणा गरे पनि केही घण्टापछि अन्त्य गरेको थियो। यसपछि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन झुकेन भने उसको नाम मेटिने धम्की दिएका छन्। पुटिनको धम्कीको जवाफमा युक्रेनी राष्ट्रपति भलोडिमिर जेलेन्स्कीले हामी स्वतन्त्रताका लागि लड्ने र कसैको अगाडि झुक्ने छैनौँ भनेका छन्।
अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले दाबी गरेको छ कि करिब 1,50,000 रुसी सेनाले किभलाई घेरेको छ र रसियाले जुनसुकै बेला यो सहरमा आक्रमण गर्न सक्छ। भारतीय समयअनुसार आइतबार बिहान युक्रेनको लिभ सहरमा भएको मिसाइल आक्रमणमा धेरै आवासीय भवन ध्वस्त भएका छन्। किभ इन्डिपेन्डेन्टका अनुसार विगत 10 दिनमा 10 लाखभन्दा बढी युक्रेनी नागरिक सेनामा सामेल भएका छन्। सबैलाई प्रारम्भिक तालिम दिएपछि अग्रपङ्क्तिमा खटाइएको छ। राष्ट्रपति जेलेन्स्कीले अमेरिकालाई थप हतियार उपलब्ध गराउन अपिल गरेका छन्। रुसले युद्धमा मारिएका सैनिकको परिवारलाई 3 करोड 90 लाख दिने भएको छ। रुसी सरकारले युक्रेन र सिरिया युद्धमा ज्यान गुमाउने प्रत्येक रुसी सैनिकको परिवारलाई 50 लाख रुबल अर्थात् करिब 3 करोड 9 लाख रुपैयाँ दिने घोषणा गरेको छ। साथै घाइते सैनिकका परिवारलाई 30 लाख रुबल अर्थात् 2 करोड 4 लाख रुपैयाँ दिइने बताइएको छ।